नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा, साइकल किन्दा अनियमितता गरेको शंका। पेशी तोके पनि हेरिएन, सभामुख र वामदेव गौतम विरुद्धको मुद्दा, अर्को सुनवाई भोलि हुने। आज शेयर बजारमा हरियाली, 50 अङ्कले निप्से बढ्दा 5 अर्बको कारोबार, 208 वटा कम्पनीको शेयरमा वृद्धि। र चालक अभावले बेलायतमा इन्धन र खाद्यान्न सङ्कट बढ्दै, अवस्था सहज बनाउन सेना परिचालन। प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको छ। प्रदेश 2 सरकारले छात्राहरूलाई बाँड्नका लागि गरेको साइकल खरिद कार्यमा अनियमितता भएको उजुरी परेपछि अख्तियारको बर्दिवासमा रहेको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेको हो। प्रदेश 2 को मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको साइकल वितरणमा भएको खर्च विवरण सम्बन्धी फाइल अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग बर्दिवासका उपसचिव मेघनाथ रिमालले जानकारी दिएका छन्। साइकल खरिदमा अनियमितता भएको उजुरी आएको र सोही अनुसार छानबिनमा लागेको उनले बताएका छन्। उनले नियन्त्रणमा लिएका कागजातहरू अध्ययन गरेर थप विषय सार्वजनिक गर्ने बताएका छन्। साइकल वितरण गरेको विषयमा नि उजुरी परेको छ। कहाँबाट हजुर हाम्रो कुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवास, त्यसको बारेमा चाहिँ अहिले तत्काल छैन। हामी अहिले चाहिँ यसैको कागजातहरू अध्ययन गर्ने क्रममा छौँ। यसको बारेमा अरू म पछि नै आफ्नो जानकारी गराउँछ। आयोगको कार्यालय टमाटर जानकारी लिएर जानु पऱ्यो भने पनि हामी चाहिँ कागजात यहाँ अध्ययन गर्छौँ। पहिला अध्ययन गरिसके पश्चात लिएर जाने अथवा नलाने भनेको चाहिँ पछि नै थाहा हुन्छ। प्रदेश सरकारको महत्वाकांक्षी योजना मध्ये एक बेटी पढाऊ बेटी बचाऊ अन्तर्गत साइकल खरिदमा व्यापक अनियमितता भएको आरोप मुख्यमन्त्री कार्यालयलाई छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 2 चरणमा गरी 27,262 थान साइकल खरिद गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुने भनिए पनि हेर्न नमिल्ने सूचीमा राखिएको छ। काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या मुद्दामा परेको मुद्दाको सुनवाई बुधबारका लागि संवैधानिक इजलासमा तोकिएको भए पनि सुनवाई भएन। संवैधानिक इजलासमा सभामुख विरुद्धको सुनवाई पहिलो नम्बरमै पेशीमा राखिएको थियो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश टोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा थिए। लामाको हत्या आरोपमा सभामुख सापकोटा विरुद्ध दर्ता भएको मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। लामाको हत्यामा सापकोटाको हात रहेको भन्दै कर्तव्य ज्यान मुद्दा अघि बढाउन माग गर्दै उनकी श्रीमती पूर्णमाया लामाले 2069 मङ्सिर 7 गते रिट निवेदन दायर गरेकी थिइन्। त्यस्तै सर्वोच्च अदालतले राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमको मनोनयन विरुद्ध परेको रिट निवेदन पनि हेर्न नभ्याइने भएको छ। बुधबारको संवैधानिक इजलासले गौतमको मनोनयन विरुद्धको रिट हेर्न नभ्याउने जानकारी दिएको छ। तत्कालीन एमालेका उपाध्यक्ष गौतमलाई मन्त्री परिषदको सिफारिसमा 2077 असोज 1 गते राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी थिइन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1 बाट पराजित गौतमलाई उनी पराजित भएको प्रतिनिधि सभाको कार्यकाल नसकिँदै संघीय संसद सदस्य मनोनित गरिएको थियो। संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्दै घुमाउरो बाटोबाट संघीय संसद पठाइएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले रिट दायर गरेका थिए। नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक संगठनलाई व्यवस्थित पार्न गृह कार्य सुरु गरेको छ। बुधबार पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकमा पार्टीको संगठन व्यवस्थित र विस्तार गर्ने योजना पेश भएको हो। उक्त योजना बैठकले स्वीकार गरेको नेता देव गुरुङले जानकारी दिएका छन्। त्यस्तै विभिन्न समयमा भएका पार्टी एकताका आधारमा संगठनमा समेट्न छुटेका नेताहरूको समायोजनका लागि गठित कार्यदलले सुझाव पेश गरेको र कार्यान्वयनमा लैजाने निर्णय भएको पनि नेता गुरुङले जनाएका छन्। त्यस्तै पार्टीको स्कुल विभाग सम्बन्धी व्यवस्थाका बारेमा केही योजनाहरू बैठकमा पेश भएको र अध्ययन गरेर टुङ्गो लगाउने निर्णय भएको जनाएको छ। त्यस्तै सरकार गठनका बारेमा गठबन्धन बीच छलफल गरेर आवश्यक निर्णयमा पुग्ने र त्यसैका आधारमा पार्टीले नाम पठाउने गुरुङले बताएका छन्। आज पार्टीको स्थायी समितिको बैठकमा मुख्यतः पार्टीकै संगठनात्मक विषयहरूमा चाहिँ थियो।
अब त्यसमा अब एउटा त पार्टीको आन्तरिक सम्मेलनहरूको चाहिँ तयारी चलिरहेको चाहिँ छ। वडा, गाउँपालिका, नगरपालिका र प्रदेशहरू लगायतका विभिन्न तहगत सम्मेलनहरूको तयारी चलिरहेको छ। त्यसको प्रतिनिधित्वको बारेमा कसरी गर्ने, कुन ढङ्गले प्रतिनिधित्व गर्ने भन्ने विषयमा चाहिँ एउटा सम्मेलनहरूको प्रतिनिधित्वको सन्दर्भमा चाहिँ एउटा टुङ्गो लगाइएको चाहिँ छ र त्यसको सेड्युल त अस्ति नै सार्वजनिक भइसकेका छ। त्यही टेन्टेटिभ टाइममा चाहिँ सम्मेलन गर्नका लागि प्रतिनिधित्वको व्यवस्थाको बारेमा एउटा आज त्यो टुङ्गाइएको छ। दोस्रो कुरा, सङ्गठनलाई अझ व्यवस्थित पार्नका लागि सङ्गठन विभागको तर्फबाट पनि केही सुझावहरू चाहिँ आएको चाहिँ छ र कसरी चाहिँ पार्टीलाई विस्तार गर्ने, सम्मेलनहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी प्रभावकारी बनाउने र सङ्गठन कसरी विस्तार गर्ने, गुणात्मक ढङ्गले एउटा सङ्गठनलाई कसरी विस्तार गर्दै लैजाने भन्ने प्रकारको चाहिँ सङ्गठनात्मक विस्तार सम्बन्धी केही योजनाहरू पनि सङ्गठन विभागले प्रस्तुत गरेको चाहिँ छ। ती कुराहरू पनि मूलभूत रूपमा स्वीकार गरेको चाहिँ छ मतलब स्थायी समितिले। त्यसपछि अर्को कुरा, यो विगत कालमा विभिन्न समयमा भएका पार्टी एकता, विभिन्न घटकहरूसँग भएको पार्टी एकताको बारेमा सङ्गठनमा समेट्न छुटेका चाहिँ साथीहरूको सन्दर्भमा एउटा बीचमा अध्ययन प्रतिवेदन प्रस्तुत गर्नलाई कार्यदल बनेको थियो र त्यो कार्यदलले प्रतिवेदन तयार गरेर चाहिँ आज स्थायी समितिमा बुझाएको चाहिँ छ र अब त्यो कार्यदलले बुझाएको सुझावलाई चाहिँ अब हेरेर त्यही अनुसार चाहिँ अब सङ्गठनात्मक प्रक्रियाहरूमा लैजानका लागि चाहिँ कार्यदलले पेश गरेको सुझावलाई ध्यान दिएर अगाडि बढ्ने भन्ने कुरा भएको छ। र चौथो कुरा चाहिँ यो पार्टीको स्कुल विभागले पार्टीलाई व्यवस्थित रूपले स्कुलिङ गर्नका लागि स्कुल विभाग सम्बन्धी व्यवस्थाहरूको बारेमा पाठ्यक्रम लगायतका स्कुल विभागलाई कसरी लैजाने भन्ने विषयमा केही योजनाहरू प्रस्तुत भएको छ। त्यसमा पनि अध्ययन गरेर छलफल गरेर अर्को मिटिङमा चाहिँ त्यसलाई टुङ्गो लगाउने भन्ने कुरा भएको छ। यसरी मुख्यतः चाहिँ आज सङ्गठनसँग जोडिएका विषयहरूकै बारेमा चाहिँ केन्द्रित रह्यो। त्यसबाहेक चाहिँ अरू विषयहरू खासै त्यति धेरै उठेको छैन। यिनै विषयहरूमा केन्द्रित रह्यो। अनि सरकार विस्तारका विषयमा, सरकार विस्तारको विषयमा अब नेताहरूको बिचमा चाहिँ अहिलेसम्म त कानुनी जटिलताले गर्दाखेरि त्यो प्रक्रिया अगाडि बढेको थिएन। अब कानुनी जटिलता एक हदसम्म अन्त हुने प्रक्रियामा गएको छ। त्यो अन्त भइसकेपछि अब दलहरूको बिचमा बसेर, गठबन्धनमा रहेका दलहरूको बिचमा बसेर मन्त्री परिषदबारे नीतिगत निर्णयहरू गरिसकेपछि अब त्यही आधारमा पार्टीहरूले चाहिँ आफ्ना आफ्ना प्रतिनिधिहरू पठाउने कुरा हुन्छ भन्ने देखिन्छ। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिट्टै सत्ता गठबन्धनको बैठक बसेर मन्त्रीमण्डललाई पूर्णता दिने तयारी भएको बताएका छन्। नेपालमा बुधबार थप 1157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,652 पीसीआर परीक्षणका क्रममा 892 र 3,889 एन्टिजेन परीक्षणका क्रममा 265 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,85,536 पुगेको छ। त्यस्तै कोरोनाका कारण आज थप 8 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म नेपालमा 11,123 संक्रमितको ज्यान गएको मन्त्रालयले जनाएको छ। त्यस्तै आज थप 1,113 संक्रमित निको भएका छन्। निको हुनेको आजको संख्यासँगै नेपालमा अहिलेसम्म 7,64,847 जना निको भएका छन्। हाल 18,193 सक्रिय संक्रमित आइसोलेसनमा र 244 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै यता कोरोना संक्रमणको दोस्रो भेरिएन्टले आक्रान्त पारेको उदयपुर जिल्लामा पछिल्लो समय कोरोना संक्रमितको संख्यामा कमी आउन थालेको छ। कोरोना संक्रमितको संख्यामा कमी आउन थालेपछि जिल्लाकै एकमात्र उदयपुर कोभिड-19 अस्पताल बेलटारमा बिरामीको चाप घटेको छ। चौदण्डीगढी नगरपालिकाले आफ्नै खर्चमा सञ्चालन गरिरहेको उदयपुर कोभिड-19 अस्पताल बेलटारबाट हालसम्म 529 जना कोरोना संक्रमित सफल उपचार पश्चात घर फर्केका छन्। संक्रमितको संख्यामा कमी आउन थालेपछि अर्को हप्ताबाट उदयपुर कोभिड-19 अस्पताल बेलटार कोरोना संक्रमणका बिरामी रहित अस्पताल बन्ने चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईले बताएका छन्। हाम्रो यहाँ बिरामी 529 जना चाहिँ निको भएर जानुभएको छ हालसम्मको हाम्रो तथ्याङ्कमा। र यसमा चाहिँ 242
पुरुष हुनुहुन्छ, यसै गरी 247 के अरे महिला हुनुहुन्छ। यसरी नै निको भएर जानुभएको छ। र यहाँ हाम्रो व्यवस्थापन चाहिँ हामीले अहिलेसम्म हाम्रो 1जना MD सहित 2जना HA, 5जना चाहिँ नर्स, 1जना स्वास्थ्य के अरे सहयोगी यो कर्मचारी, सफाई कर्मचारी र 1जना भान्से राखेर हामीले यसलाई म्यानेजमेन्ट गरिरहेको व्यवस्थापन गरेका छौँ। र हामी यहाँ आउने बिरामीहरूलाई लगभग औषधिदेखि लिएर ल्याब एक्सरे ल्याब टेस्टहरू सबै हामीले निःशुल्क गरेका छौँ। हाल यस अस्पतालमा 7 जना मात्र कोरोना संक्रमित उपचाररत रहेका छन्। उनीहरू समेत यही आउँदो आइतबारसम्ममा कोरोना संक्रमण मुक्त हुने अस्पताल प्रशासनले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सूचना सञ्चार क्षेत्रमा भएका विकासको व्यवहारमा अभ्यास गर्न पाएको अधिकारलाई न्यूनीकरण गर्न नहुने बताएकी छिन्। बुधबार काठमाडौँमा केबल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेला उद्घाटन गर्दै उनले आन्दोलनबाट प्राप्त गरेको महत्त्वपूर्ण हक सूचना र सञ्चार पनि रहेको भन्दै यस क्षेत्रको अधिकारलाई न्यूनीकरण गर्न नहुने बताएकी हुन्। उनले केबलका विषयमा उत्पन्न समस्यालाई राज्यले द्विपक्षीय संवादद्वारा हल गर्ने बताएकी छन्। व्यवसायीका पेशागत जीवनमा परेका समस्यालाई राज्यले सकारात्मक ढङ्गले ग्रहण गर्ने उनको भनाइ छ। राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ, म त्यसलाई सम्मान गर्छु। र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य, निजी क्षेत्र र सहकारी भनेर 3 खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ। त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो टेलिभिजन क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ। त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी यहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ। राज्यको आफ्नो टेलिभिजन छ, तर निजीलाई पनि दिएको छ राज्यले। र अनि राष्ट्रिय प्रसारण मात्रै होइन, साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने केबल टेलिभिजन लगायतका विभिन्न छन्। अब सँगसँगै विज्ञानको प्रवृत्तिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ। त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने आदि बारे पनि चुनौतीहरू छन्, जसको अलिक बढी सामान्य चाहिँ राज्यका हकमा पनि हुन्छ। यस्तो यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ। तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू, त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु। उपत्यकाका 3 सहरमा अब विद्युतीकरण चाहिँ अन्डरग्राउन्ड गर्दैछौँ। त्यसपछि क्रमशः महानगर, नगर गर्दै जाँदा पोलका कुरा पनि हराउनेछन्। अब हामी पोलको बहस गर्दा गर्दै अन्डरग्राउन्ड जाँदा हामीले सायद अर्को बहस गर्नु पर्ला। त्यसैले विकसित टेक्नोलोजीलाई, प्रविधिलाई, तरिकालाई पनि फेरि हामीले परिमार्जित गर्दै जाने कुरा। तर सरकार सबैको अभिभावक हो। सरकारले निजी क्षेत्रका, सामुदायिक क्षेत्रका या व्यक्तिगत हिसाबले जनताका समेत समस्याको, आवश्यकताको सम्बोधन गर्ने एउटा अधिकार बेसिस राज्य भएको कारणले चाहिँ तपाईँहरूका पेसागत अहिले चाहिँ समस्या समाधान गर्नुभएको छ। कति तपाईँले डेभलप गर्नुपर्ने होला, कति राज्यले भएका नीति लागू गर्नुपर्ने होला, कतिपय कुरा हाम्रो नीतिले नभएका कुराको चाहिँ नीतिमा विकास गर्ने कुरा, विधिमा विकास गर्ने कुरा र आवश्यक पर्यो भने कानुनमै संशोधन गर्नु परे पनि सरकार चाहिँ अगाडि बढ्ने कुरामा निजी क्षेत्रका तपाईँहरू यो सञ्चार क्षेत्रमा एउटा यो केबल टेलिभिजनको क्षेत्रमा लाग्नुभएका साथीहरूको व्यावसायिकताको रक्षा का निम्ति चाहिँ सधैँ तपाईँहरूको अभिभावक हो भन्ने कुरालाई चाहिँ बडो गहिरोसित आत्मसात गर्नलाई मैले यही ढङ्गले मैले सरकारमा यो कुरा पुर्याउँछु र तपाईँहरूका समस्या समाधान गर्न मैले चाहिँ संवाद गर्नका निम्ति सम्बद्ध जुन मन्त्रालय हो, जुन निकाय हो, म अनुरोध गर्छु र आवश्यक परे हामी एउटा कार्यदल बनाएर सरकारी स्तरबाट यो क्षेत्रको नै प्रतिनिधित्व हुने गरेर स्टेक होल्डर पनि त्यहाँ हुने गरेर गर्नुपर्छ। त्यस्तै केबल टेलिभिजन व्यवसायी महासङ्घका अध्यक्ष ध्रुव शर्माले विद्युत प्राधिकरणले पोल भाडा बढाएको भन्दै व्यवसायहरू नै सङ्कटमा पर्ने बताएका छन्।
पोल भाडा, गैरकानुनी प्रसारण तथा क्लिन फिट लगायत विविध समसामयिक विषयमा पटक पटक माग गर्दा पनि सुनवाई नभएको उनको गुनासो छ। त्यस्तै डिजिटल टेलिभिजन सेवा प्रदायक कम्पनी डिस होमका प्रबन्ध निर्देशक सुदीप आचार्यले टेलिभिजन प्रदायक संस्थाको समस्यालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने धारणा राखेका थिए। आचार्यले स्वदेशी व्यवसायको घाँटी निमोट्ने र विदेशी व्यवसायलाई खुलमखुला छाड्ने नीतिलाई सरकारले उचित सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। महासंघले केबल टेलिभिजन सञ्चालनका क्रममा राज्यले अंगीकार गर्ने अस्थिर नीतिका कारण व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको भन्दै गैर कानुनी प्रसारण बन्द गर्नुपर्ने र प्रसारण क्षेत्रलाई कानुन बमोजिम करको दायरामा ल्याउनुपर्ने माग गर्दै आएको छ। महासंघले नेपालका सम्पूर्ण केबल टेलिभिजन व्यवसायको संरक्षण तथा प्रवर्धनका निम्ति राज्यले अविलम्ब उचित निर्णय नगरे सम्पूर्ण केबल टिभी व्यवसाय नै बन्द हुने जनाउँदै सरकारवालासँग छलफल गरेर मात्र पोल भाडा निर्धारण गर्न आग्रह गरेको छ। एमसीसी खारेजी तथा महँगी नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइती घरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर समापन भएको थियो। प्रदर्शनकारीले अमेरिकी सहायता परियोजना एमसीसी राष्ट्रघाती भएको भन्दै त्यसको खारेजीको माग गरेका थिए। त्यस्तै उनीहरूले महँगी नियन्त्रण गर, भ्रष्टाचारीलाई कारबाही गर लगायतका नारा लगाएका थिए। प्रदर्शनपछि राप्रपाले एमसीसी खारेजीका साथै महँगी नियन्त्रण गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र समेत बुझाएका छन्। नेपाल चेम्बर अफ कमर्स अन्तर्गत नेपाल महिला चेम्बरको आयोजनामा बुधबारबाट काठमाडौँमा दशैं तिहार व्यापार मेला 2021 सुरु भएको छ। नेपालमा उत्पादन भएका अर्ग्यानिक कृषि उत्पादन लगायत अन्य उपभोग्य वस्तुहरू प्रवर्धनका लागि कमल पोखरी स्थित सिटी सेन्टरमा मेला आयोजना गरिएको महिला चेम्बरले जनाएको छ। मेलामा घरेलु उत्पादनका वस्तुलाई प्राथमिकताका साथ राखिएको छ। मेलाको उद्घाटन चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले गरेका थिए। मल्लले देशमा स्वरोजगार बढाउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। उनले गाउँ-गाउँमा महिलाले उत्पादन गरेको वस्तुलाई बजारसम्म ल्याउन चेम्बरले सहयोग गर्ने धारणा समेत राखेका छन्। त्यस्तै नेपाली महिला उद्यमीहरूको प्रवर्धनका लागि गठन भएको नेपाल महिला चेम्बरकी सचिव लिमा अधिकारीले मेलाबाट नेपालमा उत्पादन भएका कृषि योग्य अर्ग्यानिक तथा अन्य उपभोग्य वस्तुहरूको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेकी थिइन्। 15 दिनसम्म चल्ने उक्त मेलामा सहभागी हुन नेपाल महिला चेम्बरले आह्वान गरेको छ। महिला चेम्बरले हरेक वर्ष दशैं तिहार व्यापार मेला आयोजना गर्दै आएको छ। 3 दिनदेखि लगातार घटिरहेको शेयर बजार आज बुधबार भने बढेको छ। नेप्से आज 50.58 अङ्कले बढेर 2665.93 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेको छ। 229 कम्पनीको शेयर कारोबार भएकोमा 21 वटा कम्पनीको शेयर मात्रै घटेको छ। आज अपी पावर कम्पनी र ग्रीन डेभलपमेन्ट बैंकको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि मेगा बैंक र युनिलिभर नेपाल कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। आज 98,94,000 किता शेयर 5 अर्ब 28 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 22 करोड 67 लाख रुपैयाँको शेयर कारोबार भएको छ। कुस्तीको विश्व च्याम्पियनसिपमा नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गर्ने भएको छ। नर्वेमा आयोजना हुने विश्व च्याम्पियनसिपमा नेपालका 3 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। विश्व च्याम्पियनसिपमा सहभागी जनाउने नेपालका सुमिर कुमार शाह, सुरेश चुनार र साहिल अन्सारीको टोलीलाई बुधबार ललितपुरमा नेपाल कुस्ती संघले विदाई गरेको छ। टोलीले नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, संघका अध्यक्ष राज मोहम्मद अन्सारी, संघका उपाध्यक्ष तथा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी लगायतले विदाई गरेका छन्। विदाई कार्यक्रममा ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले खेलबाट नेपाललाई विश्व सामु चिनाउन मद्दत पुग्ने बताएका छन्। उनले नेपाली टोलीले पदक जितेर स्वदेश फर्कने विश्वास समेत व्यक्त गरेका छन्। नेपालको लागि एउटा नयाँ इतिहास चाहिँ नि रच्ने काम हुँदैछ। अब कुस्ती खेलसँग परिचित भएको त लामो समय भइसकेको छ। नेपालमा कुस्ती खेल चाहिँ नि खेलिन्छ र मेडल पनि साउथ एसियन गेममा मेडल ल्याउने काम पनि भएको छ कुस्तीले। अब कुस्ती नेपालका चाहिँ नि तराईका जिल्लाहरूमा धेरै प्रख्यात पनि छ। कुस्तीबाजहरू धेरै छन् हैन। यो सबैको बीचमा पनि
कुस्ती लामो समयदेखि खेल भइरहेको भए तापनि यसले जुन अन्तर्राष्ट्रिय जगतमा वर्ल्ड च्याम्पियनसिप जस्तो एउटा महत्त्वपूर्ण र चाहिँ नि विश्वस्तरीय प्रतियोगितामा सहभागी हुने काम चाहिँ नि भइसकेको थिएन। तर यो पहिलोपल्ट अहिले चाहिँ नि जुन वर्ल्ड च्याम्पियनसिपमा नेपाली टिमले सहभागिता जनाउँदैछ, यो आफैमा एउटा चाहिँ नि गौरवको विषय हो र नेपालको लागि चाहिँ नि निकै नै एउटा चाहिँ नि खुसीको विषय पनि हो। यो अब खेलाडी जाने भन्ने कुरा चाहिँ नि अब अहिले भर्खरै तपाईँहरूको परिचय चाहिँ नि विभिन्न नामबाट भयो। अब यो देश छोडेर त्यहाँ गइसकेपछि अब एउटै मात्र परिचय हुन्छ, त्यो नेपाल भन्ने मात्र हुन्छ। नेपालको टिम, नेपालको कोच, नेपालको खेलाडी भन्ने परिचय मात्र हुन्छ। तपाईँले कुस्ती सङ्घको प्रतिनिधित्व गरिरहँदाखेरि सिङ्गो राष्ट्रलाई चाहिँ नि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सिङ्गो राष्ट्रलाई नै त्यो चाहिँ नि प्रतियोगिता स्थलमा बसेर चाहिँ नि नेपाल राष्ट्रलाई चिनाउने काम पनि गर्दै हुनुहुन्छ। च्याम्पियनसिप अक्टोबर 2 देखि 10 सम्म आयोजना हुनेछ। नेपालले पहिलो पटक कुस्तीको विश्व च्याम्पियनसिपमा सहभागिता जनाउन लागेको हो। च्याम्पियनसिपमा सुमिरले 97 केजी तौल र सुरेशले 74 केजीमा प्रतिस्पर्धा गर्नेछन् भने साइलको तौल समूह तय भएको छैन। नेपाली टोलीको मुख्य प्रशिक्षकमा धर्मराज यादव रहेका छन्। बेलायतमा तेल अभावका कारण पेट्रोल पम्पहरू बन्द हुन थालेका छन्। खुलेका पम्पहरूमा लाइन तथा भिडभाड बढेको छ। यही पेट्रोल पम्पहरू बन्द भएसँगै अवस्था सहज बनाउन सेनालाई तयारी अवस्थामा राखिएको बीबीसीले जनाएको छ। सेनाका ट्याङ्कर चालकलाई आवश्यक परेको अवस्थामा परिचालन गर्नका लागि तालिम दिने बेलायत सरकारले जनाएको छ। तर व्यापार मन्त्री क्वासी कोटनले पर्याप्त आपूर्ति रहेको दावी गर्दै नागरिकलाई नआत्तिन आग्रह गरेको छ। आवश्यकता नभएका मानिसले समेत तेल खरिद गरेका कारण पम्पहरूमा लाइन देखिएको उनको भनाइ छ। डाक्टर र स्याहार केन्द्रका कर्मचारीले अत्यावश्यक सेवाका कर्मचारीलाई तेलको प्राथमिकतामा राख्न आह्वान गरेका छन्। बेलायतमा लरी चालक अभावले इन्धन र खाद्यान्न सङ्कट बढ्दै गएको छ। कोरोना महामारीले चालक अनुमति पत्रको परीक्षा रोकिनु अनि ब्रेक्जिटका कारण युरोपेली देशका कामदार स्वदेश फर्कनुलाई मुख्य कारण मानिएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।